हेलो फ्रेंड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल रोस्की। र फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। जति पनि मलाई हेर्नुहुने भ्युअर्सहरूलाई चाहिँ ह्याप्पी दिवाली। र आज चाहिँ 24 अक्टोबर, र आज चाहिँ अब दिवाली सेलिब्रेसन भइरहेको छ होइन। र यसपालि दिवालीमा चाहिँ म घर गइनँ, किन भन्दाखेरि चाहिँ दिवाली इक्जाम सक्ने बित्तिकै चाहिँ मेरो बिएड इक्जाम छ, अनि बिएड इक्जाम पनि अब अलिकति अफ एडभान्समै जानुपर्ने हुन्छ किनभने यहाँदेखि टाढो हो नि त। त्यही भएर चाहिँ म घर पनि गइनँ, प्लस अब गाडीको चाडबाडको टाइममा गाडीको पनि यति डरलाग्दो प्रब्लम हुन्छ, यति डरलाग्दो प्रब्लम हुन्छ, जाम हुन्छ, त्यस्तै घर पनि एकदमै ढिलो पुग्छु म चाहिँ चाडबाडको टाइममा। विशेष गरी चाहिँ अस्ति दसैँको छुट्टीमा पनि अब गाडी नपाएर चाहिँ म 7 बजी घर पुगेको थिएँ। त्यति बेला पनि मैले बाबा ल्याउनु आउनु भएको थियो, अन्त त्यस्तो प्रब्लम हुन्छ। फेरि अब इक्जाम्स हो, अब इक्जामको टाइममा पनि अब यसरी प्रब्लम भयो भने त मलाई साह्रो पर्छ भनेर चाहिँ योपालि म गइनँ दिवालीको छुट्टीमा चाहिँ। र म चाहिँ यहीँबाट डाइरेक्टली जान्छु इक्जाम गर्नु। र आज लक्ष्मी पूजा भएको कारणले गर्दाखेरि चाहिँ अलिअलि मैले यहाँ सामानहरू किनेर ल्याइरहेको छु, र यो सामानहरू चाहिँ अब अलिकति म डेकोरेसन गर्छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ र यहाँ चाहिँ यसरी टालिसकेँ, बनाइसकेँ यहाँ र यहाँ। अब बिचमा चाहिँ म माताको फोटो राख्छु, र मैले चाहिँ यहाँ बिचमा माताको फोटो पनि राखिसकेँ, र माता पनि एकदम प्रसन्न भएर आफ्नो आसन ग्रहण गरिसक्नुभयो है, हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले माथि शुभ दीपावली भनेर यस्तो बनाएँ, त्यो टालले रेडी हुँदैछ है यहाँ माताको थान चाहिँ। र म चाहिँ यसपालि रङ्गोली पनि बनाऊँ भनेको, र रङ्गोली चाहिँ यहाँनिर दैलोको छेउमा बनाऊँ भनेको रङ्गोली चाहिँ। हेरौँ कस्तो हुन्छ, मैले फर्स्ट टाइम बनाउँदैछु यो रङ्गोली चाहिँ। अन्त मलाई पनि त्यस्तो आइडिया चाहिँ छैन कसरी बनाउँछ रङ्गोली। सो फाइनली मेरो रङ्गोली चाहिँ यस्तो भयो है। अब फर्स्ट टाइम हो त्यही भएर यतिको भयो। तपाईँहरूलाई कस्तो लाग्यो फ्रेन्ड्स, राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्। अब म यो पालालाई डेकोरेट गर्छु है, यो बेलुका बाल्ने पाला हो, र यो पालामा चाहिँ म अलिअलि यसलाई डेकोरेट गरौँ भन्दैछु। फ्रेन्ड्स, तपाईँले हेर्न सक्नुहुन्छ मैले यो पालालाई पनि कलर लगाइदिएको छु, र कस्तो राम्रो देखियो है। र मैले यो पालालाई चाहिँ यहाँ थानमा राखिदिएको छु है, हेर्न सक्नुहुन्छ। अब भरे चाहिँ यहाँ तेल लगाएर, तेल हालेर चाहिँ बाँध्नुपर्छ। र मैले यहाँ दैलोमा पनि यसरी पाला राखेको छु है, भरे तेल हालेर बाल्छु। र रङ्गोलीमा पनि यसरी मैले राखिदिएको छु पाला, अब भरे बाल्नुपर्छ है। र पूजाको साइज चाहिँ 5:30 थियो, तर अब 5:30 पनि भइसक्यो है, र अब म पनि पूजा गर्छु। र पूजा गर्दाखेरि चाहिँ जहिले पनि आफ्नो शिर चाहिँ ढाक्नु भन्छ नि त, त्यही भएर मैले पनि यहाँनिर शिर ढाकिरहेको छु। फ्रेन्ड्स, म चाहिँ देखाउँछु मेरो फाइनल डेकोरेसन चाहिँ, अब फाइनल चाहिँ यस्तो भयो है। र मैले अब यहाँनिर म तेल हाल्छु,
मेन दियो चाहिँ बालिसके है अब म पूजा गर्छु रङ्गोलीमा पनि फाइनली मैले बालिसकेँ ह्याप्पी दिवाली वान्स अगेन माता रानीले सबैको घरमा बास गरून् सबैको घरमा आशीर्वाद दिउन् मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ साह्रै अँधेरो रहेछ देख्दैन रहेछ यहाँ तल चाहिँ बत्ती बोल्दै गरेको साइडमा चाहिँ मेला लागिरहेको छ अरू साइड अरू जग्गा त सबै अँध्यारो अँध्यारो पो छ त उयाँनिर यो घरमा चाहिँ मानिरहेको छ दिवाली है अनि उयाँ तल चाहिँ मेला लागिरहेको छ पहिले नि खेल्नु पनि कोही आएन नि त त्यही भएर सरले एउटा ग्रुप चाहिँ बोलाइदिनु भएको छ अरे लेट्स सी आउँछ कि आउँदैन दुईजना मात्रै छ त अन्त लक्ष्मीको पूजा गरे थ्याङ्क यू आइदिनु भएकोमा र बहिनी खेलिदिनु पनि आउनु भएछ दुईजना भए पनि है नानीहरू खेलेको देख्दाखेरि पनि मलाई चाहिँ तिनीहरूको चाहिँ पुरा याद आयो मेरो बहिनीको अनि मेरो साथीको पुरा याद आयो के गर्नु अब त अलिकति मच्युर पनि भइसक्यौँ होइन अब आफ्नो आफ्नो दुनियाँमा व्यस्त छ अहिले सबैजना होइन अब त्यति बेला चाहिँ एकदमै अब कस्तो एउटा एक्साइटमेन्ट हुन्थ्यो भैलिनी खेल्दा होइन त्यहाँदेखिको अब पैसाहरू पाउँदा कस्तो खुसी लाग्ने होइन अब त्यहाँदेखिको सबैजनाले गर्ने केटीहरू भनेर अब दक्षिणाहरू पनि ज्यादा ज्यादा पाउने हामीले त्यति बेलाको टाइममा होइन कस्तो खुसी लाग्थ्यो होइन अब अहिले त अब सबैजना आफ्नो आफ्नो धुनमा छ अब के गर्नु है यस्तै हुन्छ लाइफ र पनि अब मैले चाहिँ तिनीहरूलाई धेरै मिस गरेँ एभ्री इयर मिस गर्छु अब विशेष गरी चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ अब भैलेनीहरू खेल्दाखेरि चाहिँ अब हामीले पनि भैलेनी खेलेको चाहिँ पुरा याद आउँछ है अब के गर्नु यस्तै छ होइन सधैँ एज इट इज हुँदैन लाइफ है तर पनि हाम्रो पनि एकदमै राम्रो मेमोरिजहरू छ क्या त्यो मेमोरिज चाहिँ एकदमै हामी आई थिङ्क वी कान्ट फर्गेट इन आवर होल एन्टायर लाइफ क्या त यस्तो राम्रो राम्रो मेमोरिजहरू छ होइन
कसैको घरमा नाचेको, कसैको घरमा भैलिनी खेल्दा हाँसेको होइन, अन्त कतिले अब भैलिनी खेल्दा यस्तो तरिकाले भन्नुपर्छ भनेर कतिजनाले सिकाउँथ्यो होइन, त्यो सबै कुराहरू चाहिँ मलाई एकदमै रिकल भएर आयो नानीहरूले भैलिनी खेल्दाखेरि चाहिँ है। जे होस् अब आजको त यति नै थियो, अब ज्यादा त मैले गर्नु सकिनँ किनभने अब यहाँ त अब क्वार्टर हो नि त, स्कुलको क्वार्टरमा त भव्य रूपले पनि गर्नु भएन है, र त्यो भयो। अनि यस्तै थियो मेरो आजको दिवाली चाहिँ, अब के गर्नु, मेरो बिएड इक्जामले गर्दाखेरि चाहिँ योपालि चाहिँ म घर जानु पाइनँ है। दसैँमा त गएँ किनभने अब दसैँमा त अब जानैपर्छ, किनभने दसैँ भनेको त अब हाम्रो नेपालीको ठुलो चाड नै दसैँ हो नि त होइन, सबैको आशीर्वादहरू लिन्छौँ दसैँमा हामीले होइन, अब त्यो त हाम्रो इम्पोर्टेन्ट हाम्रो ठुलो चाड हो नि त दसैँ त। र यही भन्दै आजको भिडियो चाहिँ यतिमा एन्ड गर्छु र बाई गाइस, सी यू इन नेक्स्ट ब्लग।